नमस्ते। आज म हजुरलाई पार्ट अफ स्पीच शब्द समूहभित्रको प्रोनाउन भन्ने शीर्षक लिएर आएको छु। पार्ट अफ स्पीचको बारेमा हामीले छलफल गरिसक्यौँ। यसभन्दा अगाडि 30-35 वटा भिडियोहरू अङ्ग्रेजीको अथवा अङ्ग्रेजी विषयसँग सम्बन्धित भिडियोहरू अपलोड भइसकेका छन् र यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पार्ट अफ स्पीच भन्नाले वाक्यमा काम गरे अनुसार विभिन्न वर्गमा विभाजन हुने शब्दको भेद वा शब्दहरूको समूह हो। त्यसैलाई पार्ट अफ स्पीच भनिन्छ। जस्तै नाउन, एक्जेक्टिभ, प्रोनाउन, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन र इन्टरजेक्सन। अथवा part of speech are those words which are divided into different kind of according to the works they do in a sentence. यसबारेमा हामीले अर्को भिडियो बनाइसकेका छौँ। आज हाम्रो शीर्षक छ सर्वनाम। सर्वनाम भनेको नामको सट्टामा, संज्ञाको सट्टामा प्रयोग हुने शब्द हो। A pronoun is a word used in place of a noun. नाउनको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ। खास गरी प्रोनाउनहरू जस्तै पर्सनल प्रोनाउन भयो, हैन, रिफ्लेक्सिभ भयो, डेमोन्स्ट्रेटिभ भयो, डिस्ट्रिब्युटिभ प्रोनाउन भयो, रिलेटिभ भयो र इन्टिग्रेटिभ प्रोनाउनको बारेमा आज हामीले छलफल गर्दछौँ। प्रोनाउन जस्तै हजुरको पर्सनल प्रोनाउन्स, हैन, नामको प्रोनाउन भन्न त हजुरले बुझिसक्नु, नामको सट्टामा प्रयोग हुने, हैन, नामको सट्टामा प्रयोग हुने शब्द अथवा नामको सट्टामा प्रयोग हुने संज्ञा नै प्रोनाउन हो। अथवा नामको सट्टामा, संज्ञाको सट्टामा प्रयोग हुने शब्द नै प्रोनाउन हो। पर्सनल प्रोनाउन ही अथवा आई, सी, दे, वी, हैन। रिफ्लेक्सिभ प्रोनाउन भनेको माइसेल्फ, हिमसेल्फ, हरसेल्फ। डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको द्याट, दिस, दोज, हैन। डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको इच, आइदर, नाइदर। रिलेटिभ प्रोनाउन भनेको हु, हुम, व्हिच, वाट। त्यसै गरी इन्टिग्रेटिभ प्रोनाउन भनेको हु, वाट, व्हिच, हुम। अब यसको बारेमा हामी विस्तृततिर लाग्दछौँ। ल अब यी प्रिपोजिसनको बारेमा विस्तृत छलफल गरौँ। सब्जेक्टिभ प्रोनाउन भनेको इज अ सब्जेक्ट अफ अ वर्ब इन अ सेन्टेन्स। सब्जेक्टिभ प्रोनाउन भनेको सब्जेक्ट प्रयोग हुने। जस्तै हेर्नुहोस् त यहाँ सब्जेक्ट प्रयोग हुने। जस्तै ही हेज गन टु पार्टी, हैन। अथवा सी, ही, दे, राम, हरि, शिला, गोपाल, नोकराम, यिनीहरू सबै सब्जेक्टमा प्रयोग हुन्छन् भने त्यसलाई सब्जेक्टिभ प्रोनाउन भनिन्छ। यदि अब्जेक्टको रूपमा प्रयोग हुन्छन् भने तिनीहरू अब्जेक्टिभ प्रोनाउन हुन्छ। अब यसलाई प्रयोग गरेर हजुरले आफै सेन्टेन्स बनाउनु। जस्तै सी इज अ गर्ल, हैन, अथवा ही इज अ बोइज, दे प्ले फुटबल। यसै गरेर हजुरले यिनीहरूको सेन्टेन्स चाहिँ बनाउँदै जानु होला। अब्जेक्टिभ प्रोनाउन वर्क्स एज द अब्जेक्ट इन अ इन्डाइरेक्ट अब्जेक्ट इन अ सेन्टेन्स। अब्जेक्टको रूपमा काम गर्छ भने त्यो अब्जेक्टिभ प्रोनाउन छ। जस्तै ही हेज कल यु टु द पार्टी, यु भन्ने छ। अथवा हेर्नुहोस् सब्जेक्टको अन्त्यमा यहाँ दुईवटा अब्जेक्ट प्रयोग गर्छ, एउटा यु र टु द पार्टी भन्ने पनि। जस्तै सी कल्स राम, हैन। त्यसै गरी ही भयो, लास्टमा इट भन्ने छ नि जुन अन्त्यमा प्रयोग भएको छ, त्यसलाई के भन्छ? जस्तै वर्क एज अ अब्जेक्ट अर इन्डाइरेक्ट अब्जेक्ट इन अ सेन्टेन्स। हजुरले यसको पनि सेन्टेन्स बनाउँदै जानुहोस्। इक्जाम्पलमा हजुरले डिस्प्लेमा देखिसक्नुभयो। सी डट डट राम, ही डट डट इट, दी डट डट श्याम, राम डट डट बुक, हरि डट डट कपी। यसको पनि हजुरले सेन्टेन्स बनाउँदै जानु होला। अब हामी राख्छौँ पर्सनल प्रोनाउन। के हो त पर्सनल प्रोनाउन भनेको? पर्सनल प्रोनाउनका 3 पुरुषहरू हुन्छन्। एउटा भयो फर्स्ट पर्सन,
प्रथम पुरुष भन्नाले जुन व्यक्ति बोल्दछ त्यसैलाई देखाउँदछ। जस्तै आई र उही, जो बोल्छ उसैलाई देखाउँदछ भने फर्स्ट पर्सन भयो, आई उही। आई भनेको म, उही भनेको हामीहरू। सेकेन्ड पर्सन मध्यम पुरुष भन्नाले जुन व्यक्तिसित बोलिन्छ त्यसैलाई देखाउने सर्वनाम बुझिन्छ। जस्तै यु, तिमी, यु, तिमीहरू। थर्ड पर्सन अन्य पुरुष भन्नाले जुन व्यक्तिको बारेमा बोलिन्छ त्यसैलाई देखाउने सर्वनाम बुझिन्छ। यी, त्यो, सी, यी भनेको त्यो पुरुष भयो, सी भनेको त्यो स्त्री भयो, गर्ल्स भयो, इट भनेको यो वस्तु भयो, दे भनेको तिनीहरू। यथार्थमा थर्ड पर्सन सिङ्गुलर ही, सी, इट र प्लुरल दे हुन्, त्यसैले सबै डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू हुन्। यहाँ हजुरले हेर्नुहोस् त, अब जस्तै हजुरले फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन हेर्नुभयो। अब यसलाई फर्स्ट पर्सनमा हामीले नोमिनेटिभ, कर्ता, पोसेसिभ सम्बन्ध र एक्युसेटिभ कर्म, जस्तै आई भयो होइन, आई भयो, माई, जस्तै मी भयो होइन। त्यसै गरी यु, योर भयो, यु, योर्स, ही, सी, इट, दे भयो। थर्ड पर्सन हीको हिम, सीको हर, इटको इट होइन, देको देम, देम भयो, युको यु नै भयो, आईको मी भयो, उहीको अस भयो। हजुरले त्यसलाई हेरिसक्नुभयो। अब यहाँ हजुरले के बुझ्नु पर्यो भने सिङ्गुलर भनेको ही, सी, इट भयो, ही, सी, इट सिङ्गुलर भयो भने प्लुरल भनेको दे भयो। त्यसै गरी हजुरले टेबलमा हेर्नुहोस् यहाँ, जस्तै माइन भयो, आवर्स भयो होइन, माई सेल्फ, आवर सेल्फ, यो हजुरको पोसेसिभ प्रोनाउन्स। माथि हेर्नुहोस् त, टेबल अफ रिफ्लेक्सिभ प्रोनाउन्स भन्यो, टेबल अफ पोसेसिभ प्रोनाउन्स भन्यो। पोसेसिभ प्रोनाउन भनेको सम्बन्ध देखाउने होइन, जस्तै माई, त्यो भयो। यस्तै हजुरले अध्ययन गर्नुहोस् र हजुरले जस्तै हीको ही होइन, हीको हिज भयो, सीको हर्स भयो होइन, हिज भयो, हिम भयो, जस्तै सीको हर्स भयो होइन, हर भयो, इटको इट्स भयो होइन, इटको इट्स भयो, इट भयो, देको देयर भयो, देयर्स भयो, देम भयो। यो हजुरले हेर्नु, पोसेसिभ प्रोनाउन भन्नाले सम्बन्धवाचक सर्वनाम भन्नाले नामसँग भिन्न रहे, भव पछाडि रहेर नामको उल्लेख नै नगरे तथा नगरेर नामयोगी अफ भन्दा पछाडि राखेर काम गर्ने। जस्तै माइन भयो होइन, त्यसै गरी हिज, हर, आवर, योर, देयर्स भन्ने भयो नि, यिनीहरू। त्यसै गरी हजुरको पोसेसिभ एक्जेक्टिभ होइन, माई, हिज, हर, इट्स, आवर, योर, देयर भन्ने यिनीहरू भयो। अब यसलाई हजुरले जस्तै इक्जाम्पलको लागि हिज होइन, जस्तै हरिज सन इज हिज सन्स, तर मिरा सन इज हर सन। अब यहाँ हजुरले के बुझ्नु पर्यो भने दिस पेन इज माइन, द्याट बुक इज दियर्स। यसरी हजुरले सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब हजुर रिफ्लेक्टिभ प्रोनाउन्स, आवर सेल्फ होइन, आवर सेल्फ, आवर सेल्फ, आवर सेल्फ, देम सेल्फ होइन, देम सेल्फ, माई सेल्फ। अब हजुरले जस्तै आईको माई सेल्फ, आई भनेको म, माई सेल्फ भनेको म आफै, उही भनेको हामी होइन, आवर सेल्फ भनेको हामी आफै, यु भनेको तिमी आफै, यु भनेको योर सेल्फ भनेको अथवा योर सेल्फ र योर सेल्फ, तिमीहरू आफै, योर सेल्फ, हिम सेल्फ, ऊ आफै होइन, ऊ आफै, हर सेल्फ, उनी आफै, इट सेल्फ, यो आफै, देम सेल्फ, तिनीहरू
आफै। रिफ्लेक्सिभ प्रोनाउन्स, रिफ्लेक्सिभ प्रोनाउन भनेको निजवाचक सर्वनाम भनेको कर्ताले गरेको काम कर्तामै फर्केर आउने स्वयं कर्तामा नै प्रतिबिम्बित हुने सर्वनाम हो। जस्तै अङ्ग्रेजीमा भन्नुपर्दा द रिफ्लेक्सिभ प्रोनाउन इज ओन इन विच द एक्सन डन बाई द सब्जेक्ट टर्न ब्याक अर रिफ्लेक्स अपन द सब्जेक्ट। जस्तै ही हर्ट हिमसेल्फ, यहाँ रिफ्लेक्सिभ भयो। इक्जाम्पलमा हेर्नुहोस् त त्यहाँ, जस्तै हिमसेल्फ, हरसेल्फ छ नि, हो त्यो रिफ्लेक्सिभ प्रोनाउन छ। त्यसै गरी पर्सनल प्रोनाउन्सको डिफिनेसन मैले व्यक्तिवाचक सर्वनामले व्यक्तिको साटो काम गर्छ। पर्सनल प्रोनाउन्स स्ट्यान्ड फर द पर्सन स्पिकिङ, स्पोकन टु एन्ड स्पोकन अफ भन्ने बुझ्नुहुनेछ। अब त्यसै गरी हजुरले यसलाई सेन्टेन्स बनाउँदै जानुहोस्। जस्तै केही इक्जाम्पलहरू म भन्छु। जस्तै वी आवर सेल्फ भयो होइन, वी आवर सेल्फ, यु योर सेल्फ, योर सेल्फ प्लुरल, ही हिमसेल्फ, सी हर सेल्फ, इट इट सेल्फ, दे देम सेल्फ। अब यसलाई हजुरले इम्फाटिक्स अर इम्फासाइजिङ प्रोनाउन जोड दिने सर्वनाम भनेर संयुक्त वाचक सर्वनाम जस्तै सेल्फ जोड्नुहुन्छ। जस्तै फर्म, सेल्फ फर्म स्वयं रूप पर्सनल प्रोनाउनका माई, योर, हिम, हर, इटको इटमा सेल्फ एसइएलएफ सेल्फ थप्नुहुन्छ। आवर, योर, देमका पछाडि एसइएलभिएस जोडिएर सर्वनामको कम्पाउन्ड पर्सनल प्रोनाउन्स बनाउनुहुनेछ। त्यसै गरी हजुर अब जस्तै यहाँ इक्जाम्पल फेरि हेर्नुहोस् त, यहाँ त्यसैको इक्जाम्पल हेर्नुहोस् त, यहाँ माइको माइन्ड, आवरको आवर्स, योरको योर्स, हरको हर्स, हिजको हिम, देयरको देयर्स होइन, हुको हुम्स। अब यसको पनि हजुरले सेन्टेन्स बनाउँदै जानुहोस् पोसेसिभ प्रोनाउन्सको। अब हामी लाग्छौँ डेमोन्स्ट्रेटिभ प्रोनाउन्स। डेमोन्स्ट्रेटिभ भनेको निश्चयवाचक सर्वनाम हो। निश्चयवाचक सर्वनामले अथवा भन्नाले कुनै व्यक्ति वा वस्तु तोकेर देखाउने सर्वनाम भन्ने बुझिन्छ। जस्तै द डेमोन्स्ट्रेटिभ प्रोनाउन्स इज ओन द्याट इज युज टु पोइन्ट आउट द अब्जेक्ट टु विच इट रिफियर्स। जस्तै दिस भनेको यो, दिज भनेको यी, द्याट भनेको त्यो, दोज भनेको यी, सच भनेको यस्तो, दिस, द्याट, दोज। अब यसलाई हेर्नुहोस्, दिस भनेको यो होइन, टिएचइएसी ई, टिएचएटी त्यो, टिएचएसी ती, एसयुसिएच सच भनेको यस्तो। जस्तै दिस आर द्याट इज टल बोइज, दिज आर दोज आर गुड बोइज। डेमोन्स्ट्रेटिभ एड्जेक्टिभ एन्ड प्रोनाउन्स जस्तै द्याट इज माई हाउस, सच वाज नट माई एम, त्यो मेरो एम होइन भन्ने भयो। अब हजुरले यहाँ इन्डिफिनेट प्रोनाउन्स अनिश्चितकालीन सर्वनामले व्यक्ति वा वस्तुलाई खास रूपमा नतोकिकन सामान्य रूपले दर्शाउँछ। द इन्डिफिनेट प्रोनाउन इज द्याट रिफर टु पर्सन अर थिङ इन जनरल वे बट डजन्ट रिफर टु एनी पर्सन अर थिङ इन पार्टिकुलर। जस्तै हेर्नुहोस् त, ओन भयो, अल भयो, नन भयो, फ्यु भयो, मेनी भयो, सम भयो, एनी भयो, ओदर भयो, दे भयो, समबडी भयो, नोबडी भयो होइन। त्यसै गरी हजुरको एनीबडी भयो, त्यसै गरी हजुरको समबडी भयो, नोबडी भयो। यिनीहरू के भयो त इन्डिफिनेट प्रोनाउन भनेर बुझिन्छ। यसलाई हजुरले सेन्टेन्स बनाउँदै जानु होला। फेरि पनि म दोहोऱ्याएँ, ओन भयो, अल, नन, फ्यु, मेनी, सम, एनी, इच होइन, ओदर, दे, समबडी, नोबडी, एनीबडी, एभ्रीबडी,
हैन। एनी, सम, नन मैले भनिसकेँ हजुरलाई। सम, एनी, नो, नोन। त्यसैगरी हजुरले इफ अर वेदर, हार्डली, बेयरली, स्क्यारली यसलाई पनि हजुरले सेन्टेन्स प्रयोग गरेर बनाउँदै जानुहोस्। जस्तै समवन, एनीबडी, समथिङ, नोन यसलाई पनि मैले भनिसकेँ हजुरलाई। अथवा समबडी, एनीबडी, नोबडी हैन, यिनीहरूलाई पनि हजुरले प्रयोग गर्दै सेन्टेन्स चाहिँ बनाउँदै जानु होला। त्यसैगरी हामी जान्छौँ डिस्ट्रिब्युटिभ प्रोनाउन्स। डिस्ट्रिब्युटिभ प्रोनाउन प्रत्येकवाचक सर्वनाम भनेको व्यक्ति वा वस्तुहरू एक पटकमा एक ओन एट अ टाइम बुझाउने शब्द। द डिस्ट्रिब्युटिभ प्रोनाउन इज ओन हैन, देयरफोर टु पर्सन अर थिङ्स द्याट एट अ टाइम। अथवा प्रत्येक वाचक सर्वनाम भनेको व्यक्ति वा वस्तुहरू एक पटकमा एक बुझाउने शब्द हो। अथवा द डिस्ट्रिब्युटिभ प्रोनाउन इज ओन द्याट रिफर टु पर्सन अर थिङ ओन्स एट अ टाइम। ओन्स एट अ टाइम। जस्तै हेर्नुहोस् त, इच प्रत्येक, आइदर दुईमा एक, नाइदर दुईमा कुनै न भन्ने हुन्छ। यसलाई हजुरले प्रयोग गर्नुहोस्। एभ्री भयो हैन, अब इज भयो, इस्ट भयो हजुरको, आइदर भयो हैन, नाइदर भयो। जस्तै इच भयो, एभ्री भयो, त्यसलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अब आइदर र नाइदर भयो, यसलाई हजुरले प्रयोग गर्नुहोस्। त्यसैगरी हजुरले रेसिप्रोकल प्रोनाउन्स परस्परक सर्वनाम भन्नाले पारस्परिक कार्य वा सम्बन्ध देखाउने अथवा दर्शाउने संयुक्त सर्वनाम हो। यसैले अङ्ग्रेजीमा भन्दा रेसिप्रोकल प्रोनाउन इज ओन which becoming in practice or compound pronoun express a mutual action or relation। जस्तै each other, on another, each other, on others भन्ने इक्जाम्पल हो। यसलाई पनि हजुरले सेन्टेन्स बनाउँदै प्र्याक्टिस गर्दै जानुहोस्, हजुर पक्कै पनि सफल हुनुहुनेछ। त्यसैगरी हामी लाग्छौँ अब रिलेटिभ प्रोनाउन्स। के हो रिलेटिभ प्रोनाउन्स भनेको? सम्बन्धवाचक सर्वनाम भनेको पहिले गइसकेको नाउन अर्थात् यसको पूर्ववत को सम्बन्ध जोड्ने सर्वनाम हो। द रिलेटिभ प्रोनाउन्स इज ओन द्याट रिफर अर रिलेटेड टु इट एन्टेन्डेन्ट अथवा द्याट इज सम नाउन गोइङ बिफोर। जस्तै हु जो, विच जुन अथवा जे, द्याट जो अथवा जुन, इज जो, बट हैन, यिनीहरू भयो। अब यसलाई कन्जक्सन प्रोनाउन पनि भनिन्छ। यसलाई रिलेटिभ प्रोनाउनलाई कन्जक्सन अफ प्रोनाउन पनि भनिन्छ। त्यसैगरी हजुरको नोमिनेटिभ हु र द्याट भयो हैन। त्यसैगरी अब्जेक्टिभ हु र हुम भयो। त्यसैगरी पोसेसिभ हुज भयो। अथवा हु र द्याट जो, विच र द्याट भयो, जुन। हु अथवा हुम जसलाई, विच अथवा द्याट जुनलाई भयो। हुज जसको, हुज अथवा अफ विच जसको भन्ने अर्थ दिन्छ। त्यसैगरी डिफाइनिङ रिलेटिभ क्लोज पारिवारिक सम्बन्धवाचक उपवाक्यले कुनै नाउन वा प्रोनाउनलाई उही खालका नाउनबाट स्पष्ट छुट्याएर बयान गर्दछ, अर्थात् कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउँदछ। त्यसैले हु र विच द्याटको प्रयोग गरेर हैन पूर्ववतलाई स्पष्ट तरिकाले बुझाउन सकिन्छ। त्यसैले हजुरले रिलेटिभ प्रोनाउन्सलाई विच, द्याट हैन, हु भयो, त्यसैगरी हजुरको हुम भयो, हुज भयो, हुइभर, हुमइभर, यसलाई हजुरले प्रयोग गर्दै सेन्टेन्स बनाउनुहोस्। त्यसैगरी हजुरले अल, मच, लिटल, एभ्रिथिङ, नन, नोन, नोबडी, नोन यसलाई पनि हजुरले अथवा डिफाइनिङ रिलेटिभ क्लोजलाई पनि हजुरले प्रयोग गर्दै जानुहोस्। पक्कै पनि हजुरले सेन्टेन्स बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले यसभन्दा अगाडि धेरै भिडियोहरू बनाएको कारणले मैले इक्जाम्पलको उदाहरणहरू दिएको छैन। त्यही भएर हजुरले पक्कै पनि
सेन्टेन्स बनाउन सक्नुहुनेछ भन्ने आश लिएको छु। त्यसैगरी अब हामी जान्छौँ इन्ट्रोगेटिभ प्रोनाउन्स हैन। इन्ट्रोगेटिभ प्रोनाउन्स अथवा प्रश्नवाचक सर्वनाम प्रश्न सोध्दा आउने सर्वनाम हो। अथवा हामीले जब प्रश्न सोध्छौँ प्रश्न सोध्दा आउने सर्वनाम नै इन्ट्रोगेटिभ प्रोनाउन्स हो, प्रश्नवाचक सर्वनाम हो। प्रश्नवाचक सर्वनाम प्रश्न सोध्न आउने सर्वनाम हो। एन इन्ट्रोगेटिभ प्रोनाउन इज ओन that is used for asking question asking question। जस्तै who भनेको को, what भनेको के, which भनेको कुन। अब जस्तै हामीले भन्यो नि त्यहाँ हेर्नुहोस् त what, which, who, whom, whose भन्ने भयो। अब यसले हजुरले नोमिनेटिभ भनेको who भनेको को र कसको, which भनेको कुन हैन, what भनेको के, which भनेको कुन, अब्जेक्टिभ who कसलाई, which कुनलाई, what केलाई, which कुनलाई भन्ने भयो। whose भनेको कसको भन्ने भयो, यो नोमिनेटिभ भयो। अथवा इन्ट्रोगेटिभ प्रोनाउनको प्रयोग who are you, what happens, which are these pen, त्यसरी हजुरले प्रयोग गर्नुहुन्छ। who, whom, whose, which, that। जस्तै who को प्रयोग सब्जेक्टको रूपमा प्रयोग गरिन्छ, who र whom को प्रयोग verb को अब्जेक्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ हैन। जस्तै who did you meet, whom does she invited, whose को प्रयोग सब्जेक्टको रूपमा पनि प्रयोग गरिन्छ। त्यसैगरी हजुरको who, which, what, which प्लस बी प्लस नाउन डिस्ट्रिब्युटिभ प्रोनाउन पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी प्रश्न बनाउँदा एज, डेप्थ, हाइट, लेन्थ, वाइड पनि हुन सक्छन् हैन। यिनीहरूमा हजुरले के बुझ्नु पर्यो भने इन्ट्रोगेटिभ भन्दा बित्तिकै प्रश्न भयो, वाइ भयो, वेन भयो, वेयर भयो, हाउ भयो हैन, यो पनि बनाउँछ। जस्तै व्हेन डिड यु बर्न हैन, वाइले रिजन बनाउँदा वाइ वाज यु एब्सेन्ट यस्टरडे भनेको डब्लुएच इन्ट्रोगेटिभ प्रोनाउन्सले वाइ, वेन, वेयर, हाउ मच हैन, हाउ लङ, हाउ बिग यिनीहरू सबै प्रश्न गर्छ। त्यही भएर यो एकदमै अङ्ग्रेजीमा महत्त्वपूर्ण हुन्छ। यसलाई हजुरले सम्झिनुभयो होला भन्ने आश लिएको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यसभन्दा अगाडिका भिडियोहरू सबै हेर्नुहोला, जसले विस्तृतमा दिएको छ, त्यसले हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछ। आज हामीले प्रोनाउन्स भन्ने शीर्षक छलफल गऱ्यौँ। खास गरी पार्ट अफ स्पिच अथवा पार्ट अफ शब्दभेद भन्नाले वाक्यमा काम गरे अनुसार विभिन्न वर्गमा विभाजन हुने शब्दको भेद वा शब्दहरूको किसिम भन्ने बुझिन्छ हैन। जस्तै पार्ट अफ स्पिचमा नाउन, एड्जेक्टिभ, प्रोनाउन्स, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन र इन्टरजेक्सन हुन्। त्यसैगरी त्यसमध्ये पनि आज हामीले प्रोनाउन्स भनेको के हो, प्रोनाउन कति किसिमका हुन्छन् भन्ने छलफल गऱ्यौँ। जस्तै सर्वनाम भनेको संज्ञाको सट्टामा प्रयोग हुने शब्द हो। अ प्रोनाउन इज अ वर्ड युज इन अ प्लेस अफ अ नाउन भन्ने छलफल गऱ्यौँ। हामीले अहिले अन्त्यमा छलफल गऱ्यौँ इन्ट्रोगेटिभ प्रोनाउन्स अथवा प्रश्नवाचक सर्वनाम प्रश्न सोध्दा आउने सर्वनाम हो। एन इन्ट्रोगेटिभ प्रोनाउन्स इज ओन द्याट इज युज फर आस्किङ क्वेसन। जस्तै हु, वाट, विच भन्ने हामीले छलफल गऱ्यौँ। त्यसैगरी हामीले रिलेटिभ प्रोनाउन्सको बारेमा छलफल गऱ्यौँ। रिलेटिभ सम्बन्धवाचक सर्वनाम भनेको पहिले गइसकेको हैन को सम्बन्ध जोड्ने सर्वनाम हो भन्ने हामीले छलफल गऱ्यौँ। द रिलेटिभ प्रोनाउन्स इज ओन द्याट रिफियर अर रिलेटेड टु इट भन्ने हामीले छलफल गऱ्यौँ। त्यसैगरी हामीले डिस्ट्रिब्युटिभ प्रोनाउन्स भनेको प्रत्येकवाचक सर्वनाम भनेको व्यक्ति वा वस्तुहरू एक पटकमा एक शब्द भन्ने छलफल गऱ्यौँ। द डिस्ट्रिब्युटिभ प्रोनाउन इज द्याट रिफियर टु पर्सन अर थिङ ओन्स एट अ टाइम भन्ने हामीले छलफल गऱ्यौँ। त्यसैगरी
अर्को हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउन्स निश्चयवाचक सर्वनाम भन्नाले कुनै व्यक्ति वा वस्तु तोकेर देखाउने सर्वनाम भन्ने छलफल गऱ्यौँ। द डेमोन्स्ट्रेटिभ प्रोनाउन्स इज one that is used to point out the object or which it refer भन्ने छलफल गऱ्यौँ। त्यसैगरी रिफ्लेक्टिभ प्रोनाउन्स भन्ने छलफल गऱ्यौँ। निश्चयवाचक सर्वनाम भनेको कर्ताले गरेको काम कर्तामै फर्केर आउने, स्वयं कर्तामै प्रतिबिम्बित हुने सर्वनाम भनेर हामीले छलफल गऱ्यौँ। त्यसैगरी हामीले पर्सनल प्रोनाउन भनेको व्यक्तिवाचक सर्वनामले व्यक्तिको साटो काम गर्छ अथवा पर्सनल प्रोनाउन स्ट्यान्ड फर द पर्सनल स्पिकिङ स्पोकन टु एन्ड स्पोकन अफ भन्ने छलफल गऱ्यौँ। आशा छ यस टपिकले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ भन्दै यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त आजको यस प्रदानबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।